दर्शकबिन, स्वागत छ यहाँहरूलाई साहित्य कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्य कार्यक्रममा आज हामीसँग हुनुहुन्छ पाल्पादेखि साहित्यकार पुष्कर अथक रेग्मी। आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा। नमस्कार। पाल्पादेखि हाम्रो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति शब्द चौतारी कार्यक्रममा यहाँ उपस्थित हुनुभएकोमा सर्वप्रथम यहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र सँगसँगै यहाँलाई यो पाल्पामा बसेर यहाँले लामो समय नेपाली भाषा साहित्यको श्रीवृद्धिमा लागिरहनु भएको छ, विभिन्न सङ्घ संस्थामा आबद्ध भइरहनु भएको छ। हाम्रा दर्शकलाई भनिदिनुहोस् पाल्पामा नेपाली भाषा साहित्यको अवस्था कस्तो छ? धन्यवाद छ रेणुकाजी यो अवसरको लागि। हजुर। पाल्पा नेपालकै मावली गाउँ हो। पृथ्वीनारायण शाहको मावली गाउँ पाल्पा भएको हुनाले नेपालकै मावली गाउँ पाल्पा भनेर चिनिन्छ। सेनकालीन समयदेखि नै पाल्पा ऐतिहासिक ठाउँ र भाषा कला संस्कृतिको क्षेत्रमा अगुवाई गर्दै आइरहेको ठाउँ हो। पाल्पा राज्यका अन्तिम सेन वंशीय राजा पृथ्वीपाल सेन पनि साहित्यकार थिए र पण्डित माधव प्रसाद देवकोटा, मीन प्रसाद नेपाल, कुलमणि देवकोटा, जगतबहादुर जोशी आदि आदि अग्रज साहित्यकारहरू पाल्पाकै हुनुहुन्छ र आदिकवि भानुभक्त आचार्य आफ्नो बाबासँग कार्य सम्पादनको सिलसिलामा पाल्पा गएर बस्दाखेरि छविलाल नेपालको घरमा बस्नुभएको थियो र भानुभक्तकालीन छविलाल नेपाल पनि पाल्पाकै थिए। उनलाई पाल्पा साहित्य समाजले पाल्पा आदिकवि घोषणा गरेर वर्षेनी छविलाल नेपाल पाल्पाले प्रतिभा पुरस्कारद्वारा 2051 सालदेखि एकजना प्रतिभालाई पुरस्कृत गर्दै आइरहेको छ र छविलाल नेपालको संक्षिप्त जीवनी अग्रदूत पाल्पा साहित्य समाजले प्रकाशित गरिसकेको छ। वर्तमान समयसम्म आइपुग्दा पाल्पामा आधा दर्जनभन्दा बढी साहित्यिक सङ्घ संस्थाहरू क्रियाशील छन्। स्थापित भइसकेका उदीयमान क्रियाशील नवप्रवेशी साहित्यकारहरूले पाल्पा हाल चहल पहल छ। करिब करिब महिनाको एउटा जस्तो कार्यक्रम कुनै न कुनै संस्थाले पाल्पामा आजभोलि गरिरहेकै छन्। हजुरले भने जस्तै अब नेपालकै सबैभन्दा सुन्दर नगरीको रूपमा परिचित पाल्पा हरेक सांस्कृतिक, धार्मिक र साहित्यको क्षेत्रले इतिहासको हरेक पाना पानामा पनि एउटा सुन्दर सहरको रूपमा अवस्थित छ र त्यस्तो ठाउँमा साहित्य त नफुर्याउने कुरै भएन। साहित्य असाध्यै मौलाएको छ। धेरै स्रष्टाहरू त्यहाँबाट नयाँ स्रष्टाहरू जन्मिरहनु भएको छ र नयाँ साहित्यिक गतिविधि भइरहेको छ। यहाँले जानकारी पनि गराउनु भयो र यहाँको भर्खरै मात्रै यहाँ काठमाडौँ आएर अर्पण र अमर पात्र दुईवटा कृतिहरू विमोचन गरेर फेरि पाल्पा जानुभयो र संयोगले आज फेरि यहाँसँग भेट्ने अवसर पनि मिल्यो। यहाँले दुईवटा कृतिमध्ये ऐतिहासिक नाटक सङ्ग्रह अमर पात्र चाहिँ जुन नाटक सङ्ग्रह विमोचन गर्नुभयो, म दर्शकहरूलाई यो देखाउन पनि चाहन्छु र यो नाटकमा नै लेखिनुको खास कारण चाहिँ के हो र यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। मैले साहित्यको क्षेत्रमा कविता सङ्ग्रह पनि निकालेँ। हजुर। गजल सङ्ग्रह पनि निकालेँ, बाल साहित्यका कृतिहरू पनि निकालेँ। हजुर। सुरुमा त मैले गीति उपन्यास भनेर उपन्यास सङ्ग्रह निकालेँ। अनि लघुकथा पनि प्रकाशन गरेँ र अनि जीवनी पनि मैले प्रकाशन गरेँ र दुईवटा कलेज स्तरको सन्दर्भ पुस्तक पनि प्रकाशन गरेँ। र यो नाटकै लेख्नुको कारण के त भन्दाखेरि सम्भवतः मफसलबाट राष्ट्रिय स्तरमा चर्चित मफसलबाट राष्ट्रका लागि योगदान पुर्याउने व्यक्तित्वहरूको बारेमा नाटक नलेखिरहेको अवस्थामा यस्ता पात्रहरू पनि छन् कि जसले काठमाडौँ उपत्यकाभन्दा बाहिर, नेपाल उपत्यकाभन्दा बाहिरबाट पनि महान महान कार्य गरेका छन्। पाल्पा राज्य त्यति बेला यो राजा मणिमुकुन्द सेनको पालामा पाल्पा राज्य
वर्तमान नेपालभन्दा ठुलो थियो। पाल्पा राज्यभित्र 4वटै मुक्ति क्षेत्रहरू, रुरु क्षेत्र, मुक्ति क्षेत्र, बराह क्षेत्र र हरिहर क्षेत्र, 4वटै मुक्ति क्षेत्रहरू समेटिएको पाल्पा हो, विशाल पाल्पा हो। र एकीकरणको सूत्रपात, एकीकरणको सुरुवात गरिएको क्षेत्र पनि पाल्पै हो, मणिमुकुन्द सेन हो। राजा मणिमुकुन्द सेनले काठमाडौँ उपत्यकालाई समेत करिब 15 वर्षसम्म कब्जामा लिएर शासन गरेका थिए। त्यस्ता महाप्रतापी राजा सम्राट को स्मृतिमा, सम्झनामा इतिहासलाई उजागर गर्नुपर्दछ भन्ने लागेर मैले मणिमुकुन्द सेनको एउटा सत्य तथ्यमा आधारित एउटा छोटो नाटक प्रस्तुत गरेको हुँ भने यसभित्र अर्को नाटक रहेको छ राजा पृथ्वीपाल सेन, जो पाल्पा राज्यको अन्तिम सेन वंशीय राजा हो। उनलाई नेपालका तत्कालीन राजा रणबहादुर शाह र तत्कालीन प्रधानमन्त्री भीमसेन थापाले छलकपट गरी काठमाडौँ ल्याएर छलकपटपूर्ण व्यवहार गरेर हत्या गरिएको थियो। जबकि नेपालको एकीकरणको समयमा पाल्पादेखि पश्चिमका अधिकांश राज्यहरू नेपालमा जित्नको लागि पाल्पा राज्यले सहयोग गरेको थियो र अन्तमा पाल्पा राज्यलाई नै धोकापूर्ण किसिमले नेपाल अधिराज्यमा विलय गराइयो र सेन वंशको तहस नहस पारियो। तिनै कथा व्यथाहरूलाई एउटा उजागर गरेर एउटा पाल्पाली सेन वंशीय पात्रलाई अमर राख्नको लागि मैले त्यो राजा पृथ्वीपाल सेनको नाटक प्रस्तुत गरेको हुँ भने अर्को पाल्पा राज्यलाई बिना रक्तपात शान्तिपूर्ण तरिकाले काजी अमरसिंह थापाले, नेपालको इतिहासमा 2 जना अमरसिंह थापा छन्। एकजना राष्ट्रिय विभूति जो चर्चित छन्, सबैले चिन्दछौँ, उनी राष्ट्रिय विभूति हुन् भने अर्को अमरसिंह थापा छन् हाम्रो प्रधानमन्त्री भीमसेन थापाको बाबु, जसले पाल्पामा गएर शान्तिपूर्ण किसिमले पाल्पालाई सजिलै नेपालमा विलय गराएका थिए र त्यसपछि पाल्पाको तानसेनमा बसेर आधुनिक तानसेनको निर्माण अमरसिंह थापाले गरेका थिए र नाटक मार्फत मैले अमरसिंह थापा 2टा छन्, एउटा होइन, दोस्रो सानाकाजी अमरसिंह थापाले पनि राम्रो काम गरे र पाल्पाको आधुनिक पाल्पाको निर्माण, तानसेनको निर्माण अमरसिंह थापाले गरे भनेर त्यसमा उजागर गरेको छु। र नेपाल अङ्ग्रेज युद्धको समयमा सबैभन्दा पहिला त्यही पाल्पा क्षेत्रमा युद्ध भएको थियो र अमरसिंह थापाले अङ्ग्रेजहरूलाई परास्त गरेका थिए। र अनि अर्को नाटक यो कर्णेल उजिर सिंह थापाको वीरगाथामा आधारित छ, जसले 2 पटकसम्म जितगढीको युद्धमा अङ्ग्रेजहरूलाई परास्त गरेका थिए। अब संसार जित्ने अङ्ग्रेजलाई तत्कालीन पाल्पामा पाल्पालीहरूले, नेपालीहरूले, गोर्खालीहरूले जितेका थिए। तिनै कथालाई उजागर गर्नको लागि मैले यसमा उठान गरेको हुँ। र अनि मैले के पनि भनेको छु त भन्दाखेरि इतिहासमा युद्ध हार्नेहरू राष्ट्रिय विभूति कहलिए, युद्ध जित्ने अमरसिंह थापा र युद्ध जित्ने यो हाम्रो उजिर सिंह थापालाई राष्ट्रिय विभूति बनाइएन। त्यसैले मैले नाटक मार्फत 2 व्यक्तित्वलाई राष्ट्रिय विभूति पनि बनाइयोस् भनेर माग गरेको छु। असाध्यै ऐतिहासिक कुरा समावेश गरेर अमर पात्र लेख्नुभयो। यो धेरै इतिहासविदहरूले इतिहासमा उल्लेख गर्नै पर्ने कुराहरू र राज्यले सम्मान गर्नै पर्ने कुराहरू यहाँले आज सबैलाई झकझकाइरहनु भएको छ र जसलाई पनि यो यथार्थ कुराहरू इतिहासमा लेखिनुपर्छ भनेर यहाँले नाटक एउटा पात्रको रूपमा, नाटकको रूपमा एउटा साहित्य क्षेत्रबाट यहाँले झकझकाइरहँदा हामीलाई के पनि जानकारी भइरहेको छ भने आज अङ्ग्रेजहरूले चाहिँ कसरी नेपालबाट भाग्नु पर्यो र नेपालबाट अङ्ग्रेजहरूलाई धपाउने काम चाहिँ नेपालीहरूले गरे, भारतबाट अङ्ग्रेजहरूलाई धपाउने काम नेपालीहरूले गरे, हामी कति सशक्त र वीर गोर्खाली छौँ, हामी कति सशक्त छौँ भन्ने कुराको एउटा उदाहरणको रूपमा र हिजोको इतिहास कतिपय सबै इतिहासहरू सत्य लेखिँदैनन्, असत्य इतिहासमा यो सत्य इतिहास हो भनेर यहाँले जुन खालको एउटा नेपाली भाषा साहित्य मात्र नभएर नेपालको एउटा गरिमामय इतिहास लेखनको कार्यलाई पनि यहाँले एउटा चुनौती दिनुभयो। त्यसको लागि हार्दिक यहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। हामी नेपाल बोर्डर अनलाइन टेलिभिजनको
टिमको तर्फबाट पनि कि अमर पात्र साँच्चीकै अमर इतिहासमा भए कि भएनन् भनेर अब इतिहासविदहरूले एकचोटि फेरि खोतल्ने दिन चाहिँ पुष्करराज अथक रेग्मीले गराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै बधाई छ यहाँलाई। र यहाँ यसरी ऐतिहासिक कृति नाटकबाट मात्र होइन, यहाँका धेरै दर्जनौँ कृतिहरू प्रकाशनमा छन्। र अहिले भने हामी दर्शकहरूलाई यहाँको सुन्दर एउटा कविता सुनाउँछौँ। म एउटा बाल गजल सुनाउँछु। हजुर। यो सचित्र बहरबद्ध बाल गजल सङ्ग्रह भित्रको एउटा बाल गजल छ। आ सुरी आ ला सुरी ला, आ सुरी आ ला सुरी ला, दुध मामै खा सुरी खा, लाग्छ मिठो गीत तेरो, लाग्छ मिठो गीत तेरो, म्याउ भन्दै गा सुरी गा, दुध मामै खा सुरी खा, काम तेरो सेवकै हो, काम तेरो सेवकै हो, मार्न मुसो जा सुरी जा, म्याउ भन्दै गा सुरी गा, बाल बच्चा पाल्नलाई, बाल बच्चा पाल्नलाई, बास सर्दै धा सुरी धा, मार्न मुसो जा सुरी जा, आज साथै खेल खेलौँ, आज साथै खेल खेलौँ, वा सुरी वा आ सुरी आ सुरी आ ला सुरी ला, दुध मामै खा सुरी खा, म्याउ भन्दै गा सुरी गा, मार्न मुसो जा सुरी जा, बास सर्दै धा सुरी धा, आ सुरी आ सुरी आ। असाध्यै सुन्दर बाल कथा के अरे कवितामा पनि यहाँको बाल साहित्यमा पनि ठुलो योगदान छ। र यहाँले अहिले यसरी सुनाइरहँदाखेरि साना नानीहरूलाई निकै प्रभाव पर्ने खालको कविता सुनाउनु भयो। यहाँ पेसाको रूपमा अध्यापनको काम गरिरहनु भएको छ होइन, कलेजहरूमा यहाँले पढाइरहनु भएको छ, पाल्पामा बसेर शिक्षाको क्षेत्रमा पनि यहाँको ठुलो योगदान छ। अनि यता भाषा साहित्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, समाजसेवाको क्षेत्रमा समय कसरी संयोजन गर्नुहुन्छ? मैले अहिले कलेज पढाउँछु। हजुर। म तानसेन बहुमुखी क्याम्पस पाल्पा सामुदायिक कलेज हो, त्यसको जिम्मेवार पोस्ट सहायक क्याम्पस प्रमुखको रूपमा पनि म रहेको छु। र म त्रिभुवन बहुमुखी क्याम्पसमा पनि म आंशिक शिक्षकको रूपमा प्राध्यापन गर्दछु। र म अब पाल्पा साहित्य समाजको अध्यक्ष, शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान पाल्पाको अध्यक्ष, अहिले अब प्राज्ञिक विद्यार्थी परिषदको म लुम्बिनी प्रदेशको अध्यक्ष छु। म रेडक्रसमा पनि क्रियाशील छु, विभिन्न सङ्घ संस्थाहरूमा पनि छु। मुख्य कुरा मैले समय व्यवस्थापन गर्छु। अब जिम्मेवार लिन सक्ने क्षेत्रमा मात्रै म बसेर काम गर्छु, अनि जिम्मेवार लिन नसक्नेमा म बस्दिनँ, मैले काम गर्दिनँ। र अहिलेसम्म जसरी काम गरेको छु मैले समय व्यवस्थापनै गरेको हुन्छु। अब बिहान 6 देखि करिब 12 बजेसम्म क्याम्पसमा समय दिनुपर्ने हुन्छ, त्यो मेरो पहिलो प्राथमिकता रहन्छ। क्याम्पस समयलाई बिगारेर मैले केही पनि गरेको छैन। अनि त्योभन्दा अगाडि र पछाडिका समयहरू मेरो आफ्नै समय हुन्छ। त्यसलाई एउटा रुटिन बनाएर कार्य सम्पादन गरेको खण्डमा सबै काम पुरा हुन्छ। अनि फेरि अर्को कुरा, जिम्मेवार व्यक्ति भएर जिम्मेवार पद जस्तो अध्यक्ष सचिव जस्तो पदमा बसेर जिम्मेवार लिइसकेपछि केही न केही गर्नुपर्छ। अब पद लिने अनि आफ्ना कर्तव्य उत्तरदायित्व वहन नगर्ने पनि देखिएको छ। तर मेरो मान्यता के त भन्दाखेरि आफू कुनै पनि पदमा बस्दा, कुनै पनि सामाजिक संस्था, साहित्यिक संस्था, जुनसुकै संस्था हो त्यसमा बस्दा केही न केही आफ्नो कार्यकालमा गर्नुपर्दछ भन्ने मान्यता छ। मुख्य कुरा मैले समय व्यवस्थापन गर्छु यसैको आधारमा। यहाँले जुन किसिमको एउटा समय व्यवस्थापन गरेर जुन योगदान पुर्याइरहनु भएको छ त्यो अतुलनीय छ, हामीलाई पनि गर्व लागिरहेको छ। मफसलमा बसेर यति क्रियाशील भएर गरिरहनु भएको छ। अब हामी चाहिँ यो नयाँ वर्षको पूर्व सन्ध्यामा छौँ आज।
नयाँ वर्ष 2077लाई बिदा गरेर 2078लाई हामी चाहिँ स्वागत गरिरहेका छौँ र दर्शक पनि यहाँहरूलाई पनि 2078 सालको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल बोर्डर अनलाइन टेलिभिजनको तर्फबाट पनि र यहाँहरूका दिनहरू यहाँहरूका जीवनहरू सुखमय हुन् शान्तिमय हुन् यही कामना व्यक्त गर्न चाहन्छु र साथसाथै यहाँलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना दिन चाहन्छु र यहाँको कविता सङ्ग्रहबाट एउटा कविता हाम्रा दर्शकहरूलाई श्रोताहरूलाई वाचन गरेर सुनाइदिनुहोस्। धन्यवाद छ यहाँलाई। यो यहाँले नै रोज्नु भएको कविता हो मेरो कृतिभित्रको। मेरो अन्तराल कृतिभित्र एउटा भ्रान्ति शीर्षकको कविता छ र यो शुभकामनासँग सान्दर्भिक छ, त्यसैले यहाँले रोज्नुभयो, यसको लागि धन्यवाद छ। अलि केही वर्ष पुरानो हो तर पनि मिल्छ। सर्वप्रथम त यहाँ यो भ्रान्तिमा जे जसरी शुभकामना दिएको भए तापनि म सर्वप्रथम त नयाँ वर्ष 2078 को उपलक्ष्यमा सम्पूर्णलाई म सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो कविता यस प्रकार छ। खै के भनिदिउँ शुभकामना, खै के भनिदिउँ शुभकामना, खै कसरी दिउँ शुभकामना, खै कस्तो दिउँ शुभकामना, खै कसलाई दिउँ शुभकामना। देश अब नयाँ भइसकेको छ, देश अब नयाँ भइसकेको छ, इतिहास मेटिसकेका छन्, भूगोल अर्कै कोरिँदैछ, जनताहरू जनार्दन भएको बेला सहमति सहकार्य एकता भइरहेकै छ, बधाई तथा शुभकामना चलिरहेकै छ। त्यसैले खै के भनिदिउँ शुभकामना, खै कसलाई दिउँ शुभकामना। सेतो हात्ती मुगलान पसिसके पनि गोरुहरूको दाइँ चलेकै छ, गधा स्याल कुकुर भुकिरहेका छन्, आकाशमा गिद्ध उडिरहेको बेला परेवा पनि उडिरहेका छन्, सहमति र अनुशासन तोडिएको बेला खै कसलाई दिउँ शुभकामना, खै कसरी दिउँ शुभकामना। न घरमुलीको डर छ, न ईश्वर कर्मको डर छ, न भाषा छ, न वेशभूषा छ, न संस्कार छ, न त कुनै संस्कृति छ। सब लथालिङ्ग छ, चारैतिर भताभुङ्ग छ, सबैतिर क्रमभङ्ग छ। यस्तो बेलामा खै के भनिदिउँ शुभकामना, खै कसलाई दिउँ शुभकामना। जित्नेहरू साँच्चै हारेका छन्, हार्नेहरूले नै जितेका छन्। सबै मिलेर समाज बनाउनु पर्नेमा सामाजिकीकरण हल्लिरहेको छ, जितुवाहरूमा दम्भ बढेको छ, हरुवाहरू नै सर्वसर्वा भएका छन्। खै कसलाई दिउँ शुभकामना, जित्नेलाई दिउँ कि हार्नेलाई दिउँ, खै कसलाई दिउँ शुभकामना, जित्नेलाई दिउँ कि हार्नेलाई दिउँ, जिताउनेलाई दिउँ कि हराउनेलाई दिउँ। त्यसैले खै कसलाई दिउँ शुभकामना, खै के भनी दिउँ शुभकामना। प्रकृतिले पनि साथ छाडेको छ, छिमेकीले फेरि लात हानेको छ, पश्चिमेली सबै जानेको छ, पूर्वेलीले घरद्वार बगाएको छ, राज्यमाथि मान्छे पुरिएको छ, रातको वर्षा ओइरिएकै छ। तर हरिबहादुरले केही पनि पाएन, तर हरिबहादुरले केही पनि पाएन। सन्तबहादुरले भएको पनि गुमाएछ, रामबहादुरले पटक पटक पाएछ, नरमायाको छोरी सुक्खा रोटी नपाई मरिछ, शान्तिप्रिया सामूहिक बलात्कारमा परिछ, चारैतिर स्तब्ध छ। त्यसैले शुभकामना होइन म संवेदना दिन्छु, त्यसैले शुभकामना होइन म समवेदना दिन्छु। खै के भनिदिउँ समवेदना, खै कसरी दिउँ समवेदना। बुढो रुख ढले पनि बुट्यानहरू झाँगिरहेछन्, झापस मात्र धेरै भएका छन्, गोडमेल गर्नै पर्ने भएको छ, मानिस मानिसमा दम्भ छ, वैश जस्तै महँगी चढेको छ। निःशुल्क शिक्षा त छँदैछ, निःशुल्क शिक्षा त छँदैछ, कुनै पनि बाहनामा शुल्क तिर्न परेकै छ। स्वरोजगारमूलक शिक्षा हुनुपर्नेमा बेरोजगारी भत्ता भनिएको छ। श्यामबहादुरले छोरीको फिस तिर्न सकेन, श्यामबहादुरले छोरीको फिस तिर्न सकेन, त्यसैले अनिताले जाँच दिन पाइनन्। ऋणै काटेर भए पनि दर्जी दाइको छोराले परीक्षामा टपेको छ। फुलकुमारी म्याडमले परीक्षामा कापी नै साटिदिएछन्, मिल्नेलाई सबै कुरा मिलेकै छ, मिल्दा मिल्दै पनि कति नमिल्ने भएको छ। 40% ल्याउने आरक्षणमा परेको छ, 85% ल्याउने बाहुनले आत्महत्या गरेको छ। त्यसैले खै कसलाई दिउँ शुभकामना, खै के भनिदिउँ शुभकामना। हराएको छोरो अझै आएको छैन, हराएको छोरो अझै आएको छैन, बलात्कृत छोरीको अझै छिनोफानो छैन, विदेशीयको साइलोको अझै पत्तो छैन, कब्जा जमिन फिर्जा भएको छैन, घर खाली अझै भएको छैन, क्षतिपूर्ति यहाँ अझै मिलेको छैन, विधिको शासन यहाँ छँदै छैन। समायोजन सम्झौता सहमति बहुमत अल्पमत सर्वसम्मत, परीक्षण निरीक्षण आरक्षण अनुदान ऋणपान संविधान। मेरो देश नर्सरी भएको छ, हिमाल रोइरहेको छ, पहाड ढलिरहेको छ, तराई जलिरहेको छ, नेपाल लर्खराइरहेको छ। हिमाल रोइरहेको छ, पहाड ढलिरहेको छ, तराई जलिरहेको छ, नेपाल लर्खराइरहेको छ। यस्तो बेलामा खै कसको गरौँ म उत्तर प्रगतिको कामना, खै के भनिदिउँ शुभकामना, खै कसरी दिउँ शुभकामना, खै कस्तो दिउँ शुभकामना, खै कसलाई दिउँ शुभकामना, खै के भनिदिउँ शुभकामना। धन्यवाद। धेरै धन्यवाद। साथै समसामयिक परिप्रेक्ष्यसँग पनि
शुभकामनाकै समयमा यो कविता वाचन गर्नुभयो। समय पनि असाध्यै मिल्यो। मैले यहाँको कवितालाई पर्लक्क पल्टाएँ, शुभकामना आएछ। त्यसको लागि यहाँलाई धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र दर्शक पनि यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी। र शब्द चौतारीमा हामीसँग हुनुहुन्छ साहित्यकार पुष्कर अथक रेग्मी, वरिष्ठ साहित्यकार, पाल्पादेखि उहाँ यहाँ आइपुग्नु भएको छ। र यो कार्यक्रमलाई मन पराएर यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। अलिकति हामी प्रसङ्ग थोरै बदलौँ। जस्तो यहाँले यो अर्पण कृति पनि प्रकाशन गर्नुभयो र साहित्यकार शुभ श्रेष्ठ संक्षिप्त परिचय भनेर यहाँले एउटा स्रष्टाको बारेमा अर्को स्रष्टाले एउटा किताब लेख्ने परम्पराको एउटा राम्रो थालनी पनि यहाँबाट सुरुवात भइरहेको छ र धेरैले पनि गर्नुहुन्छ। यो कम मात्र गरिने काम हो। यो किताब यसरी प्रकाशन गरिँदा अलिकति हाम्रो साहित्यकार शुभ श्रेष्ठको बारेमा चाहिँ हाम्रा दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न। धन्यवाद। राम्रो प्रश्नको उठान गरिदिनु भयो। पाल्पा साहित्य समाजले यो अर्पण शुभ श्रेष्ठको संक्षिप्त जीवनी प्रकाशन गरेको छ। लेखक म स्वयं हुँ। अघि भनिहालेँ अग्रदूत हाम्रो छविलाल नेपालको संक्षिप्त जीवनी प्रकाशन गरेको छ र अमृताञ्जली कृतिभित्र पाल्पाका अग्रज अमर 15 जनाका जो 1990 भन्दा अगाडि जन्मनु भएको साहित्यकारहरू हुनुहुन्थ्यो, उहाँको संक्षिप्त जीवनी प्रस्तुत गरेर एउटा ऐतिहासिक दस्तावेज पनि प्रकाशन गरिसकेको छ। र यो शुभ श्रेष्ठको सन्दर्भमा भन्नुपर्दा शुभ श्रेष्ठ पाल्पा साहित्य समाजको संस्थापक सदस्य हो। 2051 सालमा हामीले सँगै पाल्पा साहित्य समाजको स्थापना गरेको। अहिले पाल्पा साहित्य समाज 27औं वर्षमा प्रवेश गरिसकेको छ र 25औं वर्षको दौरानमा म पाल्पा साहित्य समाजको अध्यक्ष भएको हुँ। र वर्ष 25 परेको हुनाले हामीलाई रजत जयन्ती मनाउने, रजत महोत्सव मनाउने सोच आएर पाल्पा साहित्य समाजले रजत महोत्सव पनि मनायो। सम्भवतः साहित्यिक सङ्घ संस्थाहरूले औपचारिक रूपमा रजत जयन्ती मनाएको पाल्पा साहित्य समाज सम्भवतः पहिलो हुनुपर्दछ। पाल्पा साहित्य समाजको संरक्षक राजेन्द्र गोपाल सिंह हुनुहुन्छ भने अहिले अध्यक्ष म छु। पाल्पा साहित्य समाजले पुराना साहित्यकारहरूको खोजी नीति गरेर कृतिहरू प्रकाशन गर्दै आइरहेको छ। यसै क्रममा हामीले शुभ श्रेष्ठको यो कृति अर्पण नाम राखेर संक्षिप्त जीवनी प्रकाशन गरेको हो। शुभ श्रेष्ठले 6वटा कृति प्रकाशन गरिसक्नु भएको छ। उहाँ पाल्पाको तानसेन, पाल्पा पुग्नुभएकाहरूले र पाल्पा सुन्नुभएकोहरूले, तानसेन सुन्नुभएकोहरूले शीतलपाटी मूल गेट देख्नुभएको छ, सुन्नुभएको छ। शीतलपाटीको मूल गेटै नजिकै ठाडो गल्ली पर्दछ। त्यही ठाडो गल्लीमा शुभ श्रेष्ठ जन्मनु भएको हो। अनि उहाँले सानैदेखि कविताहरू लेख्ने, नाटकहरूमा खेल्ने अनि शिक्षण पेसामा अपनाउनु भयो। त्यसपछि त्रिभुवन क्याम्पसमा उहाँ चाहिँ कर्मचारी रूपमा कार्यरत हुनुभयो र अनि त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा सरुवा भएर आउनुभयो र अनि काठमाडौँ आइसकेपछि पनि उहाँले आफ्ना कृतिहरू लेख्न प्रकाशन गर्न छोड्नु भएन र एउटा नारी हस्ताक्षरको रूपमा, सशक्त नारी हस्ताक्षरको रूपमा पाल्पाले चेलीहरूलाई एउटा काठमाडौँमा समेत चिनाउनु भयो र आफै पनि चिनाउनु भयो। अनि उहाँहरूले एउटा अनुजहरूलाई पनि सम्मान दिनुभयो र पाल्पा साहित्य समाजलाई पछिसम्म निरन्तर रूपमा उहाँले चाहिँ सम्झिरहनु भयो। र अनि हामीले पनि उहाँको जीवनको उत्तरार्धमा केही गर्नुपर्दछ भन्ने लागेर उहाँ अस्वस्थ रहनुभएको अवस्थामा यो एउटा सानै भए पनि उहाँको जीवनी लेख्नुपर्छ भनेर पाल्पा साहित्य समाजले जिम्मा मलाई दिएको भएर मैले यो जीवनी उहाँको लेखेको हुँ। र यो जीवनी विमोचन गर्नुभन्दा अगाडि नै उहाँको स्वर्गारोहण भयो र उहाँको स्वर्गारोहण पश्चात हामीले यसलाई विमोचन गऱ्यौँ। र यसलाई अब अन्त्यमा भन्नुपर्दा हामीले शुभ श्रेष्ठको बारेमा संक्षिप्त जीवनी प्रकाशन गऱ्यौँ। अब भोलि आउने एउटा लेखक साहित्यकारहरूले, विशेष गरी नारी सर्जकहरूले पनि शुभ श्रेष्ठको व्यक्तित्व, कृतित्व, जीवनीको बारेमा अझ सोधखोज सोच गरेर उहाँलाई थुप्रै कृतिहरू लेखेर उहाँलाई अझ जीवन्त राख्नुपर्दछ भन्ने मान्यता रहेको छ। असाध्यै सुन्दर काम गर्नुभयो यहाँले र पाल्पा साहित्य समाजले एउटा नारी श्रेष्ठलाई सम्मान गरेको छ र यसमा यहाँले अगाडि नै देख्नुभएको छ समर्पणमा सम्पूर्ण नारी श्रेष्ठहरूप्रति समर्पण गरिएको यो कृति भनेर लेखिरहँदा जसरी यहाँले शुभ श्रेष्ठलाई
एउटा नारी श्रेष्ठलाई जुन सम्मान दिनुभयो त्यसको लागि म पनि यहाँलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँ गजल पनि लेख्नुहुन्छ। अब हामी गजल सुनाउँ न दर्शकहरूलाई। अति धेरै जान्नेहरू भेटे, ज्ञाता भनी व्यर्थै मान्नेहरू भेटे। ओहो अति धेरै जान्नेहरू भेटे, ज्ञाता भनी व्यर्थै मान्नेहरू भेटे। सोची म र मेरा जो होस् अरू कोही, सोची म र मेरा जो होस् अरू कोही। आफै खुब ठुलो ठान्नेहरू भेटे, ज्ञाता भनी व्यर्थै मान्नेहरू भेटे। तेरो अनि मेरो को यो दुनियाँमा, तेरो अनि मेरो को यो दुनियाँमा। खुट्टा त याछि तान्नेहरू भेटे, आफै खुब ठुलो ठान्नेहरू भेटे। साह्रै हुतिहारा दम्बी अनि सन्की, साह्रै हुतिहारा दम्बी अनि सन्की। धम्कीसित सत्ता धान्नेहरू भेटे, खुट्टा त याछि तान्नेहरू भेटे। दुखै कति दिन्छस् ए दैव मलाई, दुखै कति दिन्छस् ए दैव मलाई। अहिले पनि एक्लै हान्नेहरू भेटे, धम्कीसित सत्ता धान्नेहरू भेटे। ओहो अति धेरै जान्नेहरू भेटे, ज्ञाता भनी व्यर्थै मान्नेहरू भेटे। आफै खुब ठुलो ठान्नेहरू भेटे, खुट्टा त याछि तान्नेहरू भेटे। धम्कीसित सत्ता धान्नेहरू भेटे, अहिले पनि एक्लै हान्नेहरू भेटे, अहिले पनि एक्लै हान्नेहरू भेटे। धन्यवाद। असाध्यै सुन्दर गजल र यहाँले सुन्दर वाचन पनि गर्नुभयो र सँगसँगै यहाँ गजल सँगसँगै हाइकुहरू पनि लेख्नुहुन्छ। हाम्रा दर्शकहरूलाई केही हाइकु सुनाउन सकिने अवस्था छ? हुन्छ, म केही हाइकु सुनाउँछु। हजुर। सबै हाइकु समयसँग सम्बन्धित छ। समय बडा बलवान छ साथी, समय बडा बलवान छ साथी सदैव खडा। समय यौन नरनारीको सृष्टि प्रकृति मौन। समय शास्त्र तिमी र हामी सबै एउटा पात्र। समय प्रथा सदियौं निरन्तर चलेको कथा। समय सुख भोग गर्न नजाने संसारी दुःख। समय साल अलौकिक रहस्य अनन्त चाल। समय धर्म हिजो आज र भोलि गर्दैछौ कर्म। समय चक्र उतार र चढाव जीवन वक्र। समय साथ सन्धि अनि सम्झौता झुक्दछ माथ। समय यस्तै तेरो र मेरो मात्र खेलाडी व्यस्तै। समय सास अब के होला भन्ने आशा र त्रास। समय यात्रा मिसिनु र छुट्टिनु जिन्दगी जात्रा। समय गीत नाच्न गाउन सके चल्दछ रीत। समय खास चिन जान र मान हामी छौँ दास। समय बोली भरिने र पोखिने अपूर्व झोली। समय शक्ति पुजारी हौँ हामी त अनजान भक्ति। समय स्रष्टा पहिचान गरेका कोही छैन द्रष्टा। समय शस्त्र हार अनि जितको अदृश्य अस्त्र। समय तन धर्मात्मा र पापी मान्छेको मन। समय भित्र सोध खोज र सोच शत्रु र मित्र। समय सिन्धु सुरुवात र अन्त्य मिलन बिन्दु। समय भ्रान्ति ललाटको खेल हो मनको शान्ति। समय माया मरिलानु के छ र घाम र छाया। समय
समय भेष अदल र बदल शून्यता शेष समय कथ्य जन्म अनि मरण अन्तत सत्य समय कथ्य जन्म अनि मरण अन्तत सत्य। धन्यवाद। सुन्दर हाइकुका लागि यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र पछिल्लो समय हाइकु यहाँले शीर्षक राखेर लेख्नुभयो र समय शीर्षकका धेरै हाइकुहरू सुन्ने अवसर पनि जुटियो। तर पछिल्लो समय पहिला चाहिँ शीर्षक राखेर शङ्कररानी छानेले पनि सूर्योदय शीर्षकमा हाइकु लेख्नुभएको थियो भने पछिल्लो समय अहिले शीर्षक नराखी हाइकु लेख्ने प्रचलन पनि बढिरहेको छ र यहाँका सुन्दर हाइकुका लागि हार्दिक धन्यवाद र यहाँको आगामी दिनमा हाइकु सङ्ग्रह नै प्रकाशन होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तिममा यहाँका नवपिँढीहरूलाई नेपाली भाषा साहित्यको क्षेत्रमा आउने नवआगन्तुक यहाँका भाइ बहिनी विद्यार्थीहरू र यो सिर्जनाका क्षेत्रका चेलाचेलीलाई यहाँले के भन्न चाहनुहुन्छ? मैले सदैव हामीले अधिकार मात्र खोज्ने होइन, हजुर, हामीले कर्तव्य र उत्तरदायित्व वहन गर्नुपर्दछ। अविरल रूपमा निरन्तर रूपमा हामी लागिरहनु पर्दछ। कुनै पनि क्षेत्रमा क्रम भङ्ग नगरिकन निरन्तर रूपमा अविरल रूपमा लागेको क्रममा एक न एक दिन हामी सफल हुन्छौँ। र म हाम्रा भाइ बहिनीहरूलाई हाम्रा अनुजहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि अग्रजको सदैव कदर गरौँ होइन, सम्मान गरौँ, अनुजहरूलाई माया र स्थान दिउँ, समकालीनसँग सदैव सावधान रही सकारात्मक व्यवहार गरौँ भन्न म चाहन्छु। र हामीले कर्तव्य र उत्तरदायित्वलाई वहन गर्दै अघि बढेको खण्डमा हामी जस्तो सुकै चुनौतीको पनि सामना गर्न सक्छौँ र एक न एक दिन हामी सफल हुन्छौँ। जब हामी जीवनको उत्तरार्धमा पुग्छौँ नि हामीलाई अनुजहरूले सम्झने र हामीलाई सफलताको शिखरमा चढाउने काम हाम्रा अनुजहरूले नै गर्दछन्। त्यसैले हामीले साहित्यको क्षेत्रमा जति सक्यो धेरै अनुजहरू हामीले उत्पादन गर्न सक्नुपर्दछ। हस् त, यहाँले व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो र गरिमा बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट पाल्पा साहित्य समाज, शिक्षा स्वास्थ्य तथा साहित्य प्रतिष्ठान पाल्पा र समग्र पाल्पा र पाल्पालीहरूको तर्फबाट पनि यो अवसर जुटाइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तमा पुनः नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यहाँलाई पनि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपाल बोर्डर अनलाइन टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारी र शब्द चौतारीमा हामीसँग हुनुहुन्थ्यो पाल्पादेखिका साहित्यकार पुष्कर अथक रेग्मी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि यहाँहरूसँग बिदा हुन चाहन्छु र अन्तिममा जाँदा जाँदै नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्त, नमस्कार।